को दुख मनाउने जनता को पीड़ा में आनंद मनाउने यो प्रवृत्ति बोकेकालाई बिर्सेर पनि भोट दिनु हुँदैन। त्यसैले सूर्यमा ग्रहण लागिसकेको छ, त्यो सूर्यको पछि लाग्ने काम कर फाकी मार पनि कसैले गर्न हुँदैन। त्यसैले यहाँ निर्वाचनको मैदानमा अभिनयकी नेत्री उनसरी घटे मगर तपाईले वहाँको स्वभाव देख्नु भएको होला, व्यवहार देख्नु भएको होला, वहाँको इतिहास बुझ्नु भएको होला, त्याग तपस्या बलिदानको इतिहास छ, जनतासँग घुलमिल गर्न सक्ने खुबी छ, जनतालाई सबै जनतालाई माया गर्ने, त्यसमा पनि समस्यामा परेका जनताहरूसँग दुःख र वेदना साट्ने त्यस्तो प्रवृत्ति भएको व्यक्ति तपाईँले उम्मेदवार रूपमा पाउनु भएको छ। यही क्षेत्रमा तपाईँले मलाई विजयी बनाउनु भएको छ। यो दुई नम्बर क्षेत्रका जनताप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले यही ठाउँमा मलाई पटक पटक मौका दिनुभयो, यस क्षेत्रको विकासका परियोजनाहरू मैले अगाडि सारेको छु। कतिपय परियोजना अगाडि सार्दाखेरि केपी ओलीले यसको नाम र जस माधव नेपालले पाउँछन् भनेर त्यसलाई अघि बढ्नै दिएनन्, बाटैमा रोक लगाए उनले। यस्ता खालका मान्छे हामीले पाएका छौँ, कस्तो पूर्वाग्रही प्रवृत्ति बोकेका मान्छे, कस्तो होला यो धरती त्यस्ता व्यक्तिलाई जन्म दिए।